नेकपा खास गरेर विप्लव नेकपाप्रति चाहिँ जो प्रतिबन्ध लगाएपछि उनीहरूको धारणा कस्तो देखिन्छ तपाईँले के पाउनु उनीहरूको धारणा के छ भने विप्लव नेकपालाई पनि उनीहरूले मूलधारको आएर झन् यो कम्युनिस्ट शासनले होइन कम्युनिस्ट एउटा उसले चाहिँ राम्रोसँग काम गरोस् देश विकास नेपाल विकास होस् चिन त नेपालको हितैसी हो बाबा उसले त नेपालको विकास भएको देख्न चाहन्छ कम्युनिस्टहरू एकजुट भएको चाहन्छ उसलाई पक्का पनि चिनलाई चित्त बुझेको छैन कि उसले कुनै युद्ध होइन दसौँ वर्ष युद्ध लडेर आएको र पार्टीलाई चाहिँ उसलाई चाहिँ बहि बहिष्कृत गरेर चाहिँ अहिले राज्य सत्ताले चाहिँ पावर लिएर चाहिँ उसलाई चाहिँ परिबन्धित गर्ने भने म एउटा म एउटा पार्टीको अध्यक्ष अथवा तथा चिन एउटा जानकारको अनुसार पनि म भन्छु यदि यो हाम्रो मल्टी पार्टी डेमोक्रेसी हो भनेदेखि होइन भनेदेखि अर्को कुरा थियो यो हो पनि Party, password, पार्टी डेमोक्रेसीमा कुनै पनि पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउन चाहिँ त्यो गणतन्त्रको शोभा नै होइन पार्टी डेमोक्रेसीमा हेर्नुहोस् होइन कुनै हालत लाउनै पाइँदैन हामीले त बारम्बार भनिरहेछौँ कुनै पनि पार्टीलाई प्रतिबन्धित गर्नु हुनुपर्छ तत्काल फिर्ता गर्नुपर्छ हामी बारम्बार गरिरहेछौँ प्रतिबन्ध लगाएर कुनै पनि राजनीतिक पार्टीलाई चाहिँ सत्ता सत्ताधारी राजनीतिक पार्टीले चाहिँ सत्ताधारी पार्टीले चाहिँ अन्याय गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो जस्तो यो बारेमा चाहिँ चिनीहरूको के धारणा छ त नेकपा तर यद्यपि यी बनेका कम्युनिस्ट भन्दा पनि कम्युनिस्ट भए यिनीहरूले कम्युनिजम जुन किसिमले चिनले प्रगति र नेतृत्व वर्गले त्यसरी लिएर कमान्ड गरेर लिएर गयो नेपालमा कुनै पनि अहिलेको छ सत्तापक्ष भन्छु हुनुहुन्छ होला नेपालमा त्यस्ता योद्धा पनि हुनुहुन्छ लुकेर बस्नुभयो होला अथवा उहाँहरूलाई साइड लगाइएको होला तर हुन पनि मान्छे सत्तामा छैन नहुनुपर्ने मान्छे सत्तामा देखिएको छ okay. होइन यो त सर्वविधितै छ नि नेपालका कम्युनिस्ट पार्टी जो अहिले राज्य सत्तामा छन् hmm. उनीहरूले काम गर्न नसकेको अवस्था चिनले पनि ओहलाइरहेकै छ हेर्नुहोस् hmm. विश्वस्त छैनन् उनीहरू पनि यहाँ प्रोजेक्ट दिएर काम होला भन्ने कुरा विश्वस्त hmm. छैनन् किनभने कम्युनिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीमा हुने गुण राखेर काम गरेको भए उहाँ चिनियापछि पनि विश्वस्त हुन्थे होइन हाम्रो यस जनपाटी अनलाइन टिभीको कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ धन्यवाद अनि ए... अब हामी खास गरी तपाईँ अब पिपुल्स पार्टीको चेयरम्यान त हुनै हुनुहुन्छ खास गरी चिनिया चाइनासँग बढी चाहिँ तपाईँको रिलेसन एउटा सम्बन्ध लामो समयदेखि तपाईँ त्यो सम्बन्ध पनि हुनुहुन्छ हामी खास गरी अहिले चिन र तपाईँको नेपालको अहिले खास गरी पैँसठी वर्ष एउटा चाहिँ सम्बन्ध दौती सम्बन्ध कायम भएको अवसर र खास गरी तपाईँले चाहिँ जो चिनसँगको एउटा सम्बन्ध लामो समयदेखि कायम गर्दै आइराख्नु भएको छ त्यो बारेमा हामी फोकस सुन्छौँ के छ अहिले पछिल्लो चाइनिजहरू चिनियाहरू नेपाललाई कसरी हेर्छन् तपाईँ यसैबाट यसबाट सुरु गरौँ यहीँबाट एउटै शब्दमा भन्नु पर्दाखेरि भन्नुपर्दाखेरि भन्नुपर्दाखेरि तपाईँले होइन भनिहाल्नु पनि पैँसठी वर्षको हाम्रो चाहिँ दत्त सम्बन्धको आजको दिनमा जुन कुरा तपाईँले मलाई दुई शब्द बोल्नु दिनुभएको छ त्यसमा सर्वप्रथम त तपाईँलाई धन्यवाद भन्नै चाहन्छु र यो अवसरमा भन्नुपर्दा चिनले नेपाललाई अहिले उसको अति नै इम्पोर्टेन्ट दिएर होइन इम्पोर्टेन्ट भएको एउटा छिमेकी राष्ट्रको रूपमा चाहिँ नेपाललाई लिएको मैले पाएको छु यद्यपि भर्खरै पनि हाम्रो चिनिया महामा चिनिया राष्ट्रपतिले नेपाल भ्रमण पनि गर्नुभएको छ त्यसै गरी विभिन्न कुरामा चाहिँ आजको दिनले चाहिँ चिनले नेपाललाई सहयोग गर्दै पनि आएको छ हिजो अस्तिकै कुरा गर्नुहुन्छ भने अहिलेको यो महामारीमा यदि नेपाललाई चाहेको सहयोगमा सबभन्दा पहिला होइन खोप पत्ता लगाएर सक्सेसफुल भएको खोप नेपाललाई नि शुल्क प्र उपलब्ध गराउने भन्ने चाहिँ उनीहरूको आधिकारिक रूपले नै भनिसकेका छन् भनेदेखि समग्र रूपमा भन्दाखेरि र एउटा वाक्यमा भन्दा चिन र नेपालको सम्बन्ध अत्यन्तै राम्रो छ र गहिरो छ तर तर नेपालमा अहिले चिनिया कम्युनिस्ट पार्टीको खास गरी चाहिँ चाइनामा चिनमा महासदिङको चाहिँ एउटा नेतृत्वमा उन्नाइस सय उन्चासमा क्रान्ति सम्पन्न भयो त्यसपछि चिने लगातार चाहिँ तपाईँको सत्ता आफ्नो हातमा लिएर सिङ्गो विश्वको सुपर पावर बन्दैछौँ हो तर नेपालमा हामी हेर्छौँ कम्युनिस्ट पार्टीको दुई सरकार छ होइन तर यो दुई सरकार चाहिँ वास्तवमा चाइना तपाईँ बसेर आउँदाखेरि र अहिले यहाँको कम्युनिस्ट पार्टीको सरकार हेरेर तपाईँ कस्तो पाउनुहुन्छ मैले एउटा सत्य कुरा बोल्नुपर्छ yes. तपाईँको यो लोकप्रिय yes. कार्यक्रम yes. लोकप्रिय मिडियाबाट मैले एउटा सत्य बोल्नुपर्छ नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्ता अहिले सत्तारूढी कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैनन् कुनै पनि हालतमा चिनका कम्युनिस्टहरूसँग नेपाली कम्युनिस्टले कम्पेयर गर्न मिल्दैन mm -hmm. हो नाम मिल्छ कम्युनिस्ट पार्टी काम केही पनि मिल्दैन त्यसको लागि दुई मतै छैन किनभने चिनियाँले जसरी काम गरे तपाईँले अहिले पृष्ठभूमिमा भनिसक्नु भएको छ माओको उदयदेखि आज सिचनबिङको महा उदयसम्म र महाविश्व शक्ति पुग्दासम्म उहाँहरूको मेहनत डेडिकेसन जुन ए, जुन लेभलको किसानदेखि मजदुरदेखिको जीवनस्तर उकासिएको कुराहरू छ जुन कुरा चाहिँ हामीले पनि अपेक्षा गरेका थियौँ हाम्रो देशमा पनि जनकान्ति भयो त्यत्र सत्र हजारजना व्यक्तिहरू चाहिँ होइन शहीद हुनुभयो कतिजना अपङ्ग हुनुहुन्छ अहिले पनि अनि कतिजना अझै बेपत्ता हुनुहुन्छ तीका परिवारहरूले ती शहीदहरूका सपनाहरू चाहिँ आजको दिनमा कम्युनिस्ट सरकार बनेको छ ठुलो छ तर त्यसले काम त्यसको आउटपुट चाहिँ केही पनि देखिएको छैन मैले चाहिँ महसुस गरेको छैन हेर्नुहोस् जब गणतन्त्र आयो म नेपाल फर्किएको हुँ mm -hmm -hmm -hmm. चिनको लगभग दस बाह्र वर्षको बसाइपछि म गणतन्त्र आएपछि देश बनाउनु पर्छ भने पर म पनि आएको हुँ नेपालमा अहिले mm -hmm. ने पनि म अब खटिनै रहेको छु तर यद्यपि यी बनेका कम्युनिस्ट भन्दा पनि कम्युनिस्ट भए यिनीहरूले कम्युनिजम जुन किसिमले चिनले प्रगति र नेतृत्ववर्गले त्यसरी लिएर कमान्ड गरेर लिएर गयो नेपालमा कुनै पनि अहिलेको सत्ता पक्ष भन्छु हुनुहुन्छ होला नेपालमा त्यस्ता योद्धा पनि हुनुहुन्छ लुकेर बस्नुभयो होला अथवा उहाँहरूलाई साइड लगाइएको होला तर हुन पनि मान्छे सत्तामा छैन नहुनु पनि मान्छे सत्तामा नु। सत्ता देखिएको छ त्यो त रियालिटी सबै हो तर अहिले चाहिँ हामीले पाएको केही इन्फर्मेसन अनुसार चाहिँ नेपालमा खास गरी अहिलेको सत्ताधारी पार्टी जो अहिले कम्युनिस्ट पार्टी अहिले नेकपा सत्ताधारी नेकपा छ होइन अहिले चाहिँ यो पार्टीलाई चिनिया कम्युनिस्ट पार्टी जो अहिले सरकारमा छ त्यसले खासै ट्रस्ट नगरेको यो चाहिँ जस्तो अहिले एमसिसीको पक्षमा पनि त केपिओलीले त एकदम चाहिँ त्यसको उसमा प्रेरित गरेको हामीले पाइसक्यौँ होइन यो हिसाबले कस्तो पाउनुहुन्छ अहिले चा। उनीहरूले चाहिँ अहिले यो केपिओली सरकारप्रति चाहिँ हेर्ने उनीहरूको दृष्टिकोण के छ होइन यो त सर्वविधितै छ नि नेपालका कम्युनिस्ट पार्टी जो अहिले राज्य सत्तामा छन् उनीहरूले काम गर्न नसकेको अवस्था चिनले पनि ओलाइरहेकै छ हेर्नुहोस् विश्वास छैनन् उनीहरू पनि यहाँ प्रोजेक्ट दिएर काम होला भन्ने कुरा विश्वास त छैनन् किनभने कम्युनिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीमा हुने गुण राखेर रा काम गरेको भए चिनाएपछि पनि विश्वस्त हुन्थे <ımeni> <आ ना? गणारिक> होइन किन उहाँहरूले भिडियो कन्फरेन्स गरिरहनु पर्यो किन उहाँहरूलाई प्रशिक्षण दिनु पर्यो किनभने जुन कम्युनिस्ट पार्टीले लिनुपर्ने गति उहाँहरूले लिनु सक्नु भएको छैन यद्यपि यहाँ त नेतृत्व वर्गमै यहाँ क्वेसन उठेको छ यी यी नेतृत्वले कम्युनिस्ट पार्टीलाई माथि लान सक्ला नि त रियल कम्युनिस्ट भनेर संसारमा चिनाउन सक्ला नि त किनभने चिन त अहिले विश्व शक्तिको होडबाजीमा त अब पहिलो बाजी मार्दैछ होइन जुन कम्युनिस्ट पार्टी होइन त्यही कम्युनिस्ट पार्टी भनिएका त्यही त्यही मान्यतामा रहेका यहाँका पार्टीहरूले काम गर्न सकेका नेतृत्वले काम गर्न सकेका छन् त पक्का पनि छैन नि यहाँ त यहाँ त दलाल पुँजीवाद बढिएको छ हेर्नुहोस् होइन पहिला कम्युनिस्टको जुन चाहिँ कम्युनिस्ट धाराबाट चल्नुपर्ने राष्ट्र चलेको छैन यद्यपि यहाँ त छुट्टाइएको छ कम्युनिस्ट पनि होइन म कम्युनिस्ट कम्युनिस्ट भने त सबै एक भनेर चाहिँ चिनले छ भने चा चाहिँ यहाँ त कसैलाई प्रतिबन्ध लगाउने होइन कसैलाई अगाडि आउनै नदिने होइन अब हामी जस्तो साना दलहरू पार्टीहरूलाई चाहिँ तिमीहरू कम्युनिस्टै होइन भनीकै कुराहरू पनि खे हामी खेपिरहेका छौँ के कम्युनिस्ट भनेर होइन टाउकोमा लेखेर कम्युनिस्ट भनेको मैले बुझेको जसले काम गरेर देश विकास गर्छ र सत्ता राष्ट्रभन्दा भएर काम गर्छ त्यो नै कम्युनिस्ट हो तपाईँले यो कुराकानी गर्दा जस्तो अहिले नेपालमा खास गरी आफूलाई अलि चाहिँ हामी चिनमा माओ सेतुङको एउटा चाहिँ जो रियल आइडियोलोजी हो विचारधारा हो त्यसलाई हामी त्यो बाटोलाई हामी फलो गर्छौँ भनेर विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले जुन एउटा अभियान छिरिरहेको थियो होइन त्यही पार्टीलाई आज चाहिँ ओली सरकारले प्रतिबन्ध लगेर तपाईँ के भन्नुहुन्छ व्यक्तित्व रूपमा चाहिँ एउटा पिपुल्स पार्टीको अध्यक्ष म एउटा म एउटा पार्टीको अध्यक्ष अथवा तथा एउटा जानकारको अनुसार पनि म भन्नु छ यदि यो हाम्रो मल्टी पार्टी चीज़े डेमोक्रेसी हो भनेदेखि होइन भनेदेखि अर्को कुरा थियो यो हो पनि पार्टी डेमोक्रेसीमा कुनै पनि पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउन चाहिँ त्यो गणतन्त्रको शोभा नै होइन पार्टी डेमोक्रेसीमा हेर्नुहोस् होइन कुनै हालतमा लाउनै पाइँदैन हामीले त बारम्बार भनिरहेछौँ कुनै पनि पार्टीलाई प्रतिबन्धित गर्नुहुन्न होला कसैको क्रियाकलापमा क्रिया के गर्ने भन्ने कुरा त्यो राज्य पक्षमा राज्य शक्ति पक्षमा यदि जनमानस समाजलाई दुःख दिएको छ है अनावश्यक कुरा छ भने त्यसलाई एक्सन पुलिस प्रशासन किन छ पुलिस प्रशासन आर्मी किन चाहियो त सबै पार्टी प्रतिबन्ध गरिदिउँ नि त आजको दिनमा होइन गर्न सकिन्छ सबै गरौँ नि त छ त हिमाल इन्भल्भ भएको छ त्यो राज्यको अनुसारको सजाय होस् तर पार्टीलाई प्रति प्रतिबन्धित गर्ने भन्ने कुरा यो संसारमा नभएको कुरा हो कि यो मल्टी पार्टी डेमोक्रेसी हटाउनु पऱ्यो कि विप्लव पक्षको पार्टी र नेकपालाई पनि मूलधारमा राजनीतिक स्वतन्त्रता दिनुपर्छ मान्य प्रतिबन्ध चाहिँ तत्काल फिर्ता गर्नुपर्छ हामी बारम्बार गरिरहेछौँ प्रतिबन्ध लगाएर कुनै पनि राजनीतिक पार्टीलाई चाहिँ सत्ता सत्ताधारी राजनीतिक पार्टीले चाहिँ सत्ताधारी पार्टीले चाहिँ अन्याय गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो जस्तो यो बारेमा चाहिँ चिनीहरूको के धारणा छ त नेकपा खास गरेर विप्लव नेकपाप्रति चाहिँ जो प्रतिबन्ध लगाएपछि उनीहरूको धारणा कस्तो देखिन्छ तपाईँले के पा उनीहरूको धारणा के छ भने विप्लव नेकपालाई पनि उनीहरूले मूलधारको आएर झन् यो कम्युनिस्ट शासनले होइन कम्युनिस्ट एउटा उसले चाहिँ राम्रोसँग काम गरोस् देश विकास नेपाल विकास होस् चिन त नेपालको हितैसै हो बाबा उसले त नेपालको विकास भएको देख्न चाहन्छ कम्युनिस्टहरू एकजुट भएको चाहन्छ उसलाई पक्का पनि चिनलाई चिन चित्त बुझेको छैन कि उसले कुनै युद्ध होइन दसौँ वर्ष युद्ध लडेर आएको र पार्टीलाई चाहिँ उसलाई चाहिँ बहि बहिष्कृत गरेर चाहिँ अहिले राज्य सत्ताले चाहिँ उहाँहरू लिएर चाहिँ उनलाई चाहिँ परिबन्धित गर्ने भन्ने चेतो बुझेको थियो भनेपछि जसले जनयुद्ध लडेर आयो जसले गणतन्त्र ल्याउनको निम्ति लड्यो र त्यही नेतृत्व जो प्रचण्डजी हुनुहुन्छ र त्यही प्रचण्ड नेतृत्वको पार्टीले उही लडेको आफ्नो सहयोगलाई चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध चाहिँमा लगाएर जो प्रकारको अहिले चाहिँ भूमिका बनाउने अवस्था बढायो यो वास्तवमा चाहिँ अलिक बेठी भयो भन्ने उनीहरूको धारणा त्यस्तो देखिन्छ त्यो पक्का पनि छ किनभनेदेखि कुनै पनि कम्युनिस्टले जसले युद्ध गरेर जसले आफ्नो देशको लागि दस वर्ष जनयुद्ध गरेर आएका व्यक्तिहरूलाई नेताहरूलाई नेतृत्वहरूलाई नेता चाहिँ बाहिर बाइपास गर्ने त मिल्दैन कसैले पनि यसलाई त्यो न्यायको रूपमा त कसैले हेरेछ न नेपाली जनताले हेरेछ न हाम्रा छिमेकी राष्ट्रहरूले लिनुभएको छ कसैले पनि लिनु भएको छैन यो कुरा र यो चाहिँ तत्कालमा तपाईँकै यो लोकप्रिय मिडिया मार्फत पनि भन्नुपर्छ तत्काल यो चाहिँ प्रतिबन्धको कुरा चाहिँ तुरन्त फरक फिर्ता गर्नुपर्छ र वार्ताद्वारा समाधान गर्नुपर्छ यदि हाम्रो प्रब्लम कम्युनिस्ट पार्टीको विचारधारामा प्रब्लम छ हाम्रो तरिकामा प्रब्लम छ भने वार्तामा ल्याउनुपर्छ र तत्काल जति भन्दा चाँडोभन्दा चाँडो चाहिँ प्रतिबन्ध फुकाएर एउटा राजनीति मल्टिपल डेमोक्रेसी मल्टिपल पार्टी डे दे, डेमोक्रेसीको अनुसारले चाहिँ काम गर्नुपर्छ त्यसको लागि चाहिँ म तपाईँकै मिडिया थ्रु पनि राज्य पक्षलाई पनि अपिल गर्न थाल्छु साथसाथै जो अहिले प्रतिबन्धित पार्टी हुनुहुन्छ महासचिव विप्लव कमरेडलाई पनि वार्तामा आउनुपर्छ हजुरले पनि पहल गर्नैपर्छ हजुर पनि आउनुपर्छ यसो पार्टी राज्य पक्षले पनि कुरा गर्नुपर्छ तर वार्ताको नाममा ना चाहिँ धोका दिने काम चाहिँ कुनै पक्षबाट चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेरो एउटा सजेसन र एउटा यो मिडिया गराउँदा जस्तो चाहिँ अहिले विप्लव नेकपाले चाहिँ प्रश्न के भनिरहेको छ भने हामी वार्ताको निम्ति तयार छौँ तर अहिलेको सरकार चाहिँ वार्ताको निम्ति चाहिँ जिम्मेवार छैन तयार छैन खास गरी उसले चाहिँ विप्लव नेकपा भनेको पहिले कुरा प्रतिबन्ध खारेज गर त्यसपछि आएर चाहिँ आफ्ना के अरे नेता कार्यकर्ता जो घिरता छन् उनलाई सबैलाई रिहा गर त्यसपछि हामी वार्ताको निम्ति तयार छौँ भनिरहेको छ तर किन यो सरकारले चाहिँ यो एक दुईवटा यति शर्त पनि किन नमान्न सकेको होला छ मेरो होइन म त हेर्नुहोस् सुशनजी म यो सरकारमा नि छैन म यो अहिलेको नेकपाको कुनै म पदाधिकारी नै पनि होइन होइन तर मैले के भन्न चाहन्छु एउटा मान म अरू एउटा पार्टीको छुट्टै पार्टीको तर कम्युनिस्ट विचारधाराको व्यक्ति भएको कारणले म के भन्छु भनेदेखि यो राज्यले उहाँहरूसँगलाई वार्तामा ल्याउन हदैसम्मको लचकता अप्नाउनु पर्छ किनभने राज्यले दमन मात्रै गरेर चाहिँ वार्ता हुन सम्भव छैन होइन जुन कुरा उहाँहरूले मैले देखेको छु अहिले यो कोरोना महामारीमा पनि जुन विप्लव पक्षबाट चाहिँ जुन चाहिँ उहाँले एउटा किसिमको होइन जनमानसको लागि यो महामारीमा चाहिँ हाम्रो नीति पनि एउटा लचकतापन ल्याउनु भएको छ हामीले त क्लियरली देखाएको छौँ तिन चार महिनामा लकडाउनकै अवस्थामा पनि उहाँले होइन चाहिँ राज्य पक्षलाई हानि हुने कुरा चाहिँ केही पनि गर्नुभएको छैनौँ के भन्नुभएको छ भने र यही विषयमा ल्याएर चाहिँ उहाँसँग अहिले उहाँ पनि उहाँलाई पनि अलि लचकता दिएको भयो राज्य पक्षले उहाँहरूका सानातिना के के माग छन् त्यसलाई फुलफिल गरेर चाहिँ उहाँलाई ल्याएर चाहिँ अब टेबल टक गर्नुपर्ने होइन 哦。Oh. यो भित्रको समस्या त समाधान गर्नुपऱ्यो नि होइन समस्या पार्ने यदि कम्युनिस्टै हुन् उहाँहरू विचारधारा हो भन्ने होइन अब भन्या जस्तो नेकपाले भने जस्तो दलाल पुँजीवाद हो भने त अब अब यो त भिडमा लड्ने गाईलाई राम राम भन्न चाहिन्छ काम काम छैन भने त्यो बाहेक त कुनै उपाय छैन तर म एउटा कुरा के भन्छु एउटा पिपुल्स पार्टीको अध्यक्षको रूपले अथवा चिन जानकारको रूपले समस्याको समाधान छ वार्ताबाट राज्य पक्षले कडा होइन नरम भएर चाहिँ लचकता साथीहरू राज्य जिम्मेवारी किन शक्ति राज्यको हातमा छ भोलि कुनै पनि घटना हुने अथवा कुनै कसलाई कारवाही गर्ने राज्यको का हक अधिकार छ नि त अहिलेको कुरा त्यही भएर चाहिँ उहाँलाई चाहिँ वार्ता बा, हुन्छ वार्तामा ल्याउनु पर्छ र त्यसको लागि हामी सबै नेपालमा भएका विभिन्न पार्टीहरू पनि एकजुट भएर यसमा हामी चाहिँ सपोर्टिभ हुनुपर्छ किनभने हाम्रो देश हाम्रो घरको कलम होइन ऊ गरे मात्रै होइन मिलाए मात्रै अरू देशको कुरा गर्न सकिन्छ पहिला हाम्रो यो कलोवाबाट हामी कुरा गर्नु त्यसपछि चाहिँ हामी समृद्धिमा जान पनि सकिन्छ काम गर्न सकिन्छ किनकि कसले अवरोध हुँदैन तर पहिला भित्री कुरा चाहिँ कम्युनिस्ट आफू कम्युनिस्ट कम्युनिस्ट बिचको कुरा चाहिँ नमिलेसँग यो देशको समृद्धि चाहिँ मैले देखाएको छैन मैले तपाईँलाई अर्को कुरा पनि जोडिहालेँ यसमा चिन विकास भएको त्यही कम्युनिस्टको मेलमिलाप एउटा दृष्टिकोणले एउटा भिजनले भएको होइन कि यो यो पार्टी चाहिँ कम्युनिस्ट हो त्यो पार्टी चाहिँ कम्युनिस्ट होइन भनेर जब कम्युनिस्ट कम्युनिस्ट <laughs> जुत्छन् त्यसले चाहिँ कसलाई कहीँ पनि पुऱ्याउँदैन न यो राज्य पक्षले पुऱ्याउँछ नभनौँ अहिले दुई तारिकको यति ठुलो सरकार नबलियो भएर न काम गर्न सकेको छ न नसक्छले सक्दैन यो कुरा यो कुरा लेखेर राख्नु यस्तो समय आउँदा पनि आउँदैन र सकेसम्म चाँडै यो वार्ताको पहल गरेर वार्तामा mm -hmm. ल्याएर समस्या समाधान गरेर राष्ट्र निर्माणतिर रा। लाग्न एकदम जरुरी भइसक्यो चिनले पनि त्यही चाहन्छ mm. जस्तो so, यस्तो कुरा गर्दा अब हामी चाइना र खास गरी नेपालको पछिल्लो हो खास गरी नेपालमा बिआरआईमा नेपाल सहभागी भइसकेको छ होइन तर चाहिँ पछिल्लो अमेरिकाको जो एमसिसी छ आइपिएस अन्तर्गतको एउटा चाहिँ पार्ट एमसिसी त्यो एमसिसी को सवालमा चाहिँ उनीहरूको धारणा के हो यद्यपि अहिलेको दुई तयको सरकारको नेतृत्व गर्ने केपी ओलीले त्यसलाई चाहिँ लाभ गर्नु टेबल टक गर्नलाई उनले वास्तवमा चाहिँ संसदमा त्यो गर्न खोज्याएको थिए यद्यपि सभामुखले त्यसलाई रोक दिए र त्यहाँ पार्टीभित्र पनि त्यो एउटा चाहिँ त्यो भित्रमा निकै चाहिँ टु लाइन स्ट्रगल चलेको देखिन्छ होइन के भन्छन् उनीहरू यो एफजेसीको उनीहरूले भन्ने उनीहरूले आधिकारिक डिप्लोमेटिक भन्ने भने तपाईँहरूको नितान्त निजी कुरा हो यो तपाईँ अमेरिकाबाट सहयोग लिनुहुन्छ कि लिँदैन तपाईँ तर तपाईँहरूले होस गरेर गर्नुहोला भन्ने कुरा चाहिँ यदि जुन कुरा जसरी एमसिसी आएको छ नि यदि एमसिसी आयो भने नेपाल चाहिँ रणभूमि बन्ने त छ किनभने अमेरिका अमेरिकन से सेना आए त चिनलाई पक्का पनि मन पर्दैन mm. नेपालमा किन अमेरिकन सेना आउनु mm. पर्यो होइन mm. यद्यपि यहाँ के भनिहाल्छ भने एमसिसीभित्र सेना आउने प्रावधानै छैन प्रावधान नहोला नहोला तर उसको लगानी भएपछि त उसले त्यो सुरक्षाको लागि चाहिँ त्यही भएर त उहाँले संसदबाट पास गराउनु खोजे हो नि त होइन नत्र किन संसदबाट पास गराउनु संसदबाट पास गर्नु एउटा व्यापार गर्ने लगानी गर्नेले त संसदबाट पास गरेर ल्याव लगानी गरेर राज्य छैन राज्य व्यवस्था छैन र तर त्यो एउटा उहाँहरूको रणनीतिको रूपमा हामीले बुझ्न सकिन्छ र म के भन्न चाहन्छु मेरो पार्टी सहित पार्टीगत रूपले भन्छु एमसिसी नेपालमा पास हुनु हुनु हुँदैन यदि एमसिसी आयो भने नेपाल चाहिँ के भन्छ र रणभूमि अझ एउटा

गरौँ गर्न सक्दैनन् पनि यो कुरा किनभने कुनै हाल तपाईँ तपाईँ त वास्तवमा माओवादी जनयुद्धको एउटा तपाईँ शुभेच्छुक जस्तो लाग्छ माओवादी जनयुद्धको एउटा चाहिँ होइन त्यही पार्टीहरू आज विभाजित भएर एउटा चाहिँ क्रान्तिकारी शक्ति आज भूमिगत भएको अवस्था प्रतिबन्धित अवस्था र प्रचण्डको अवस्था अहिले एकदम पावर एकदम पावरलेस भइरहेको अवस्था तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त्यत्रो जनता लाग्छ नि एकदम दुःख लाग्छ जुन सोचेका थिएँ हेर्नुहोस् जुन देशमा एउटा म एउटा परिवर्तन चाहिँ आउँछ आउँछ भन्ने विश्वासमा गर्ने होइन सबभन्दा पहिला म चिनमै थिएँ त्यो बेला भोट हाल्नुलाई मात्रै म चिनबाट आएको थिइनँ र माओवादीले पहिलाचोटि भोट हानेर सबभन्दा ठुलो पार्टी पनि बनाइएको थियो ठुलो आश ल्याइएको थियो हेर्नु नेपाल फर्केर अवश्य हाम्रो राष्ट्रमा गर्नुपर्छ होइन अरूको मुलुकलाई मात्रै म बनाउन र पढ्न गएको होइन भनेर आएको आएको व्यक्तिमध्ये म पनि एउटा थिएँ धेरै हुनुहुन्छ होला नेपालीहरू त्यसरी फर्किनु भयो तर आजको दिन होइन यसरी देख्दा र सबै टुटफुट गरेर एक अर्का अर्कालाई तान्नेदेखि लिएर कोपर्नी गरेर देखेर होइन र यो भ्रष्टाचार मौलाएको देखेर कुनै पनि काम नभएको देखे हेर्दाखेरि मसँग राष्ट्रिय राष्ट्रिय राष्ट्रियतत्वको का कुनै काम नभएको र यो दुई साँढे दुई वर्षमा काँचुली फेर्न पर्ने थाल्नुपर्ने देशले होइन झन् बिग्रिँदै गएको अवस्था र तपाईँले होइन सामान्य अब ऊको नि भनिहालौँ प्रचण्ड पावरलेस भइरहेको कुराहरू होइन उहाँहरू दौडिरहेको कुराहरू <laughs> देख्दाखेरि चाहिँ धेरै दुःख लाग्छ हेर्नुहोस् र अनि एउटा पक्ष छ जो चाहिँ होइन यसरी लिएर जाउँ न यसरी चाहिँ यो क्रान्तिलाई ग गरेको लिएर जाउँ भन्नेलाई पक्षलाई प्रतिबन्धित गराइरहेको अवस्था र अनि अरूहरूलाई चाहिँ हामी जस्तो पार्टीलाई थ्रेस होल्ड लगाइदिएर अवस्था लगाएर अवस्थाले चाहिँ दुःख लाग्छ एकदम दुःख लाग्छ एकदम दुःख किनभने नेपालमा पार्टी को चाहिँ तपाईँको द्वितीयको उसमा चाहिँ यिनीहरूले आफ्नो घमण्ड प्रस्तुत गरेर होइन आफ्नो सत्ता उस के अरे चाहिँ वरिपरिका रहेकाले मात्र जसरी उनीहरू चाहिँ सत्तामा चाहिँ घुमाइरहेका छन् यो त एउटा सर्वदलीय चाहिँ एउटा चाहिँ सर्वसत्तावाद जस्तो भयो भन्ने कुरा होइन तपाईँको ठ्याक्कै मेरो शब्द तपाईँले भनिदिनुहोस् न हो यो सर्वदलीय सत्तावादको लागि मात्रै एउटा पोजिसन र पावरको लागि मात्रै राज्य शक्ति हो पार्टी हो उहाँहरूको होइन जनतामुखी भएन आजको दिन जनता उहाँको अवरी पालले वरिपरिका बाहेक सर्वसाधारणले चाहिँ केही महसुस गर्नु पाएका छैन न विकास छ तपाईँलाई फेरि अन्त्यमा फेरि फेरि धेरै धेरै धन्यवाद तपाईँको यो लोकप्रिय हो मलाई पहिल्यैदेखि तपाईँसँग मन पनि थियो तर आज मलाई यो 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 अपर्च्युनिटी आज चिन नेपाल र चिनको पैँसठी वर्षमा त त्यो सम्बन्धमा दुई शब्द बोल्नु भएकोमा तपाईँलाई पनि धेरै सही तपाईँका सबै टिमलाई धेरै धन्यवाद धन्यवाद